क्रिया दियो, हाउभाउ सहित दिनुपर्छ हैन। कसमा कति ट्यालेन्टेड छ, कसको स्पिच कस्तो लाग्यो, भोलिको दिनमा मलाई यदि गर्न मौका पायो भने म कसरी गर्छु, यो सब कुरामा ध्यान दिनुपर्छ। अर्को कुरा के छ, मात्र तपाईहरुलाई किताबी किरा बनेर हुँदैन, आउटी नलेज पनि हुनु पर्यो। हामीलाई शिक्षा छ तर बोल्ने शैली छैन, संस्कार छैन, हामी अनुशासनमा छैन भने त्यो शिक्षा कुनै कामको छैन, बेकारको छ। तपाई शिक्षित हुनुहुन्छ भने त्यो शिक्षित भएको गुण अरूको सामुमा हेराउनु पर्छ। किनभने म तपाईहरुमा एउटा मुक्तक बुझ्नुहुन्छ नि, त्यसलाई कविता भन्छ, एउटा शायरीको माध्यमले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। फूलों में हसीन गुलाब है, तपाईहरु हेर्नु भयो होला। Which flower is queen of flower? No, red rose. रोज भन्दाखेरि गलत हुन्छ, रेड रोज रातो गुलाब, किनभने गुलाब सेतो पनि हुन्छ। बुझ्नुभयो? फूलों में हसीन गुलाब है, पढ़ाई के लिए जरूरी किताब है। फूलों में हसीन गुलाब है, पढ़ाई के लिए जरूरी किताब है। पढ़िएगा तो आबाद रहिएगा, छोड़ दीजिएगा तो बर्बाद हो जाइएगा। और को सुनोस, ये जिंदगी एक पहेली है, ये जिंदगी एक पहेली है, कभी दुश्मन तो कभी सहेली है, जम गया तो खून है, बह गया तो पानी है, यही हम लोग का जिंदगी की कहानी है। आज तपाईहरुले मौका पाएको छ, यो पंखाको हावा खाइरहनु मान्छे यति चिसो मौसममा तपाईहरुलाई स्वर मेमाउले सिकाउनको लागि एकदम तयार पारिराख्नु भएको छ। तपाईहरु बोर्डिङ स्कुलमा एकदम महँगो शुल्क तिरेर पढिरहनु भएको छ। हाम्रो पालामा त्यो थिएन। हाम्रो इंग्लिश किन कमजोर छ, हामी सरकारीबाट पढेका छौं। हामीलाई पनि इच्छा हुन्छ कि सरले त्यति राम्रो इंग्लिशमा बोल्नुभयो, म पनि बोल्न सक्छु। तर त्यति बेला हाम्रो अभिभावकहरुको आवश्यकता एकदमै धेरै नै आवश्यकता थियो। हाम्रो खानपिन गर्न चाहिँ हामी सकिरहेका थिएनौं। हाम्रो जुन छ नि घरको घराइसी धेरै प्रब्लम थियो, त्यस कारणले हामी सरकारीबाट नै पढेका छौं। अहिले त तपाईहरुले हरेक सुख सुविधा पाइरहेको छ, तर पनि तपाईहरु पढाइबाट पछाडी जान खोजिरहनु भएको छ। आजको जुन समय छ त्यो समयलाई एकदम ख्याल गर्नुस्, किनभने बितेको समय फेरि फर्केर आउँदैन र यो संसारको सबभन्दा अमूल्य चीज भनेको समय नै हो। तपाई समयको ध्यान दिनुस्, तपाई अवश्य नै अगाडि बढ्न सक्नुहुन्छ। किनभने समय कसैको डर धाक धम्की मान्दैन, त्यो निरन्तर आफ्नो गतिमा हिँडिरहेको हुन्छ। एउटा अझै म तपाईहरुलाई कहानी सुनाउँछु। त्यो कहानी छ एउटा तपाईहरुको भर्खरै हेर्नु भयो होला, धेरै भाइरल हुनु भएको छ, एउटा खान सरको नाम सुन्नु भयो होला। उहाँको मान्छेले 1 मिनेट 2 मिनेटको भिडियो हेरेर आफ्नो जीवनलाई चेन्ज गरिदिन्छ, परिवर्तनमा ल्याइदिन्छ। तपाईहरुलाई यति शिक्षकहरु आएर पढाइरहनु भएको छ, यति राम्रो, तर पनि तपाईहरुले सधैँ भन्नुपर्छ बाबु चुप लागेर बस्न। किनभने यो जिन्दगी जुन छ नि धेरै दुःखको छ। जबसम्म तपाईहरु दुःख गर्नु हुँदैन नि, संघर्ष गर्नु हुँदैन, तबसम्म तपाईको सफलता कहिले पनि प्राप्त हुँदैन। बुझ्नुभयो? एउटा अझै म भन्न चाहन्छु, आज जिंदा है कल बिछड़ जाएंगे, आज जिंदा है कल बिछड़ जाएंगे, ना जाने कहाँ हम चल जाएंगे। तपाईहरु आज जिंदा हुनुहुन्छ नि, भोलि के हुन्छ कुनै ग्यारेन्टी छैन सब। आज जिंदा है कल बिछड़ जाएंगे, ना जाने हम कहाँ चल जाएंगे। आज आपके पास समय है, वो समय के कदर कीजिए, नहीं कितना कहानी समाप्त हो जाएगी। समय जुन छ त्यो समयलाई तपाईहरु ख्याल गर्नुस्।